Santoshi, Mahavir Vishwakarma Sanga, Uta Najik Raheko, Ra Sayad Sabai Bhanda Dherai Shrinkhala Prasaran Bhayeko Byakti Tapai. Aja Tapaiko Kunai Pani Shrinkhala Prasaran Nahune Gari Uha Bidai Hunuhuncha. Tapaile Dekhnu Bhayo Sab Tapaiko Aankha Agadi Uha Euta Chhet Bichhet Awasthama Hunuhunthyo. Nepali Sahitya, Nepali Sanchar Jagatle Bhulna Nasakine Byaktiko Yeti Bela Nidhanma Tapaiko Kasto Chha Samjhana. पक्की पनि महावीर विश्वकर्मालाई एकतर्फी रूपमा चिनेको चाहिँ 2068 बाट हो 68 सालतिरबाट चिने पनि तपाईको उहाँले त्यो क्रममा चाहिँ बकी नै मन चलाउन सुरु गरिसकेपछि मुक्तक सिलेक्ट गर्ने भाषण गर्ने काम गर्दै आउनुभयो र पछिल्लो समय उहाँसँग चाहिँ मेरो व्यक्तिगत सम्बन्ध जुन मुक्तकले जोडेको सम्बन्ध एकदमै प्रगाढ थियो कहिले उहाँसँग भेटेर उहाँको तिर कहिले मेरो घरमै भेटेर पनि खाना खाने यो खालको माहौल हैन बनेको थियो एउटा पारिवारिक सम्बन्ध बनिसकेको थियो र आज सम्झिनु पर्दाखेरि तपाईको चाहिँ जब बिहान उठेर यसो फेसबुक हेर्दाखेरि दुई चार जना साथीहरूले यस्तो भएछ भनेर उहाँको नाम जोडेर लेखिसकेपछि मैले केही साथीहरूकोमा चाहिँ कमेन्ट गरेर जे पाए त्यही नलेख्नुस् किनभने कस्तो भने उहाँ समाजमै पनि विद्रोह गरेर हिँडिराख्नु भएको व्यक्तित्व होइन जात व्यवस्था खारेज गर्नुपर्छ भन्ने हिसाबले लाग्नु भएको र तपाईँको नेपाली मुक्तकको उत्थानमा एकदमै लागि परेर लागि पर्नु भएको व्यक्तित्व भएको कारणले पनि उहाँको दुश्मनहरू पनि थिए मैले किन पनि जोडेँ भने आजभन्दा केही वर्ष पहिला मुक्तक लेख्दै आउँदाखेरि पनि मलाई लागेको चाहिँ केही साथीहरूले आफ्नो मुक्तक न त्यो कार्यक्रममा नपर्दै गर्दा उहाँलाई त्यो खालको श्रद्धाञ्जली दिने जस्तो होइन त्यो घृणित कार्य गरेको हुनाले मैले आज पनि विश्वास गरिनँ क्या त्यही भएको कारणले केही साथीहरूलाई तपाईँहरू जे पाए त्यही पोस्ट नगर्नुहोस् भन्दै गर्दाखेरि मलाई खोटाङबाट एकजना विश्वासिलो भाइले अनि मैले आफैले स्ट्याटस हालेँ तपाईँहरू कि पुष्ट समाचार लेख्नुहोस् होइन भने अपुष्ट समाचार लेखेर यो दुविधामा पार्ने काम नगर्नुहोस् भनेर मैले स्ट्याटस हालिसकेपछि केही मेरो विश्वास पात्रहरूले पनि तपाईँको चाहिँ दाइ यस्तो भएकै रहेछ भनिसकेपछि तपाईँको चाहिँ मैले सिधै उहाँलाई कल गरेँ नम्बरमा होइन खोटाङको भाइ हुनुहुन्छ विष्णु पर्वती भाइ हुनुहुन्थ्यो उहाँलाई कल गरेपछि होइन दाइ यस्तो भएकै रहेछ उहाँको संयोजकले पनि पार्टीको संयोजकले पनि यो खालको चाहिँ एउटा पेजमा पोस्ट गर्नुभएको छ भनिसकेपछि खोइ के छ मलाई पठाऊ त भनेपछि उहाँले चाहिँ एउटा सानो क्लिप मलाई म्यासेन्जरमा पठाउनु भयो क्या जब त्यो हेरेँ त्यसपछि तपाईँको मन थाम्नै सकिएन हेर्नुहोस् होइन अब कतिखेर सोचियो होइन जसरी भए पनि त्यहाँ पुग्नै पर्छ यति राम्रो सम्बन्ध यति लामो सम्बन्ध आज यसरी अन्त्य हुँदैछ कम्ती मलाई जिन्दगीभरि एउटा पछुतो नहोस् कि मैले अन्तिम विदाईमा एकचोटि अनुहार पनि देख्न पाइनँ भन्ने सम्झिएर पछुतो नहोस् भन्ने लागेर तपाईँ सिधै त्यहाँबाट चाहिँ म काठमाडौँबाट यहाँ आइपुगेको छु होइन अब यसो सम्झिँदाखेरि व्यक्तिगत हिसाबले मलाई त तपाईँको एउटा कस्तो भने एउटा सहकर्मी सहयात्री साथी गुमाएको छु सिङ्गो नेपाली मुक्तकले आज एउटा धरोहर गुमाएको छ उहाँले नेपाली मुक्तकलाई आज यो उचाइ पुर्याउनका निमित्त व्यक्तिगत हिसाबले महावीर विश्वकर्माको अतुलनीय योगदान छ नेपाली मुक्तकमा मैले बार बार भन्दै आएको छु भ किने मन जतिको ठुलो प्लेटफर्म कुनै पनि बनेको छैन र यो त्यति चाँडो बन्ने अवस्था पनि छैन उहाँको पार्टीगत हिसाबले के होला त्यो फरक कुरा हो हामी मुक्तक प्रेमीहरूको लागि आज एकदमै कालो दिन हो जिन्दगीभर हामीले बिर्सनै नसक्ने क्षण त्यो खालको दुःखद घटना आज घटेको छ श्रद्धाञ्जली पनि कसरी व्यक्त गर्नु गाह्रो भइरहेछ उहाँको परिवारलाई सम्झाउँ बुझाउँ भन्ने अवस्थामा पनि रहनु भएन सबैजना हामी आफै सम्हालिन नसकिराखेको अवस्था छ ठिक छ अब यो जिन्दगी हामीले नसोचेको घटना घट्छ कतिपयले क्रान्तिकारी स्वभावमा उहाँले बोलेको त्यो एउटा भाव छन् मान्छेको मृत्यु हुँदैन मान्छे अमर हुन्छन् उहाँको त्यो भाव छोड्दै गर्दाखेरि उहाँको विचार उहाँसँग व्यक्तिगत हिसाबले पनि म जति क्लोज भएँ उहाँ जुन समुदायबाट आउनुभयो मैले अघि मसँगै आउने भाइलाई पनि भने जुन समुदायबाट महावीर विश्वकर्मा आएको थियो त्यो समुदायमा महावीर जतिको व्यक्ति जन्मिन र महावीरले ओगटेको स्थान लिनको लागि एउटा युग लाग्छ भनेर मैले भाइलाई पनि भने है सँगै आउँदाखेरि पनि किनभने व्यक्तिगत हिसाबले उहाँलाई तपाईँको बाहिरी हिसाबले बुझ्नेहरूले त घमण्डी भने होलान् अनै भने होलान् तर जब मैले नजिकबाट निहालेँ महावीर यति कोमल मान्छे थिए होइन अब केवल सम्झनामा सीमित छन् उहाँले प्रस्तुत गर्ने झन्डै 200 भन्दा बढी रेडियो सुनसान हुने भयो
पक्की पनि हो हामीले बाटोमा आउँदै गर्दाखेरि पनि मैले भाइसँग यो बारे पनि कुरा गरेँ उहाँको उहाँले जुन स्थान लिइराख्नु भएको थियो मलाई लाग्छ पार्टीमा पनि त्यो भूमिका खेल्न सक्ने मान्छे सायदै भेटिएला र भकिने मनलाई जुन उचाइ दिएर नेपाली मुक्तकलाई यो ठाउँमा पुर्याउनु भएको थियो त्यो ठाउँमा पुर्याउन सक्ने अर्को मुक्तकार अर्को मुक्तक प्रेमी अर्को प्रस्तोता आउनलाई पनि एकदम समय लाग्छ जस्तो लागेको छ मलाई हुन्छ धन्यवाद हुन्छ हस् थ्याङ्क यू